तपाईं विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी अत्यन्तै विशेष र संवेदनशील विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। आज देशको मेरुदण्ड अर्थतन्त्र, जुन देशको मेरुदण्ड हो, त्यो नै भाँच्ने एउटा योजनाबद्ध तरिकाले षड्यन्त्र गरिएको कुराहरू लगभग प्रष्ट भएको छ। यहाँको मसल र मस्तिष्कलाई सुनियोजित ढङ्गले, नियोजित ढङ्गले विदेश धकेलिएको छ। यहाँको जग्गा जमिन बाँझो राखिएको छ, प्लटिङ गरिएको छ। पैसाले पैसा कमाउन सकिन्छ भन्ने एउटा खतरनाक षड्यन्त्रभित्र नेपाललाई छिराइएको छ। देश सम्भवतः खाली हुने अवस्थातिर गएको छ। यस्तो भाष्य निर्माण भएको छ कि नेपालमा कुनै पनि सम्भावना छैन भनेर। यसको षड्यन्त्रको रूपरेखा कहाँबाट कसरी गरियो र के कुरामा षड्यन्त्र गरेर नेपालको मेरुदण्ड मानिएको अर्थतन्त्र भाँच्ने प्रयास हुँदैछ। चाहे त्यो नयाँ विचारका नाममा होस्, चाहे पुराना विचारका नाममा होस्, अत्यन्तै खतरनाक षड्यन्त्रको चङ्गुलमा नेपालले फसाइएको छ। यो बारेमा आज हामी प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलासँग मिहिन र गहन ढङ्गले संवाद गर्दैछौँ। डाक्टर सङ्ग्रौला प्राध्यापनमा मात्रै सीमित हुनुहुन्न, देशका समस्यालाई समाधान गर्नका लागि मेची महाकाली निरन्तर खटिराख्नु भएको छ। डाक्टर सङ्ग्रौला तराईदेखि हिमाल, मेचीदेखि महाकाली जाँदाखेरि जे देख्नु भएको छ, जे अनुभव गर्नुभएको छ, सकेसम्म उहाँले आफ्नो फेसबुक मार्फत सार्वजनिक गरिराख्नु भएको छ र कतिपय कुराहरू सञ्चार माध्यममा आएर बोलिराख्नु भएको छ, सार्वजनिक फोरममा भनिराख्नु भएको छ। आज उहाँसँग हामी यी र यस्तै विषयमा संवाद गर्नेछौँ। त्यसका निमित्त म सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। नमस्ते। यहाँ प्राध्यापनको अलावा देशको समस्या, देशमा देखिएका विकृति विसङ्गतिका बारेमा एउटा चेतना फैलाउँदो र एउटा कार्यक्रमसहित कहिले हिमालमा, कहिले तराईमा, कहिले पहाडमा, कहिले पूर्वमा, कहिले पश्चिममा, कहिले उत्तरमा, कहिले दक्षिणमा लागिराखेका देख्छौँ। डाक्टर साहब, नेपाललाई अहिले मैले जे कुरा भने पृष्ठभूमिमा यति कमजोर पार्न अथवा देशको मेरुदण्ड अर्थतन्त्र त्यसलाई ठस्लक्कै भाँच्नका लागि योजनाबद्ध षड्यन्त्र भएको डाक्टर साहबले सामाजिक सञ्जालमा पनि त्यो आभास व्यक्त गर्नुभएको छ। साँचो र सत्य कुरा, तथ्य कुरा के हो डाक्टर साहब? नेपालको अहिलेको यो हायलकायल अवस्था कसरी सिर्जना भयो? मैले यहाँबाट सुरुवात। अब यो मैले पहिलेदेखि अगाडिदेखि भन्दै आएको कुरो हो। नेपालको अर्थतन्त्रलाई नव उदारवादले, खास गरी नियो लिबरल क्यापिटलिजम र नियो लिबरल इम्पेरियलिजम भनिन्छ, नव उदारवादी साम्राज्यवाद, नव उदारवादी पुँजीवाद, जसले बजारलाई आफ्नो केही सीमित मानिसहरूमा सीमित राख्छ र त्यो बजारलाई आफ्नो पूर्ण नियन्त्रणमा लिइसकेपछि व्यापारीहरूले राजनीतिमाथि नियन्त्रण गर्छ र राजनीति गर्नेहरूलाई त्यो पैसाको माध्यमबाट टोटली आफ्नो कब्जामा नियन्त्रण गर्छ। यो प्रक्रिया नेपालमा निकै लामो समयदेखि चलिरहेको छ। यसका सङ्केतहरू देखिन थालेका छन् र नेपालको अर्थतन्त्र धाराशायी भइराखेको छ भन्ने कुरा त मैले अहिलेदेखि बोले होइन नि। मैले लामो समय 10, 12, 15 वर्ष अगाडिदेखि बोलेको हो। अगाडि पनि यो विश्वको अन्तर्राष्ट्रिय लगानीको सम्मेलन काठमाडौँमा गर्ने कुरामा पनि मैले त्यति बेला पनि यो लेखेका थिएँ। देशको उत्पादन समाप्त गरेर विदेशीको लगानी ल्याउने जुन योजना हो, यो योजना देशको रैथाने अर्थतन्त्रलाई समाप्त गर्ने कुरा हो। मैले पहिल्यैदेखि भनेको कुरा हो र तपाईँहरूले देख्नु भएको छ, देशको श्रम शक्ति विदेशीलाई सित्तैमा बेचेर देशको उत्पादन प्रणालीलाई ध्वस्त पारेर देशको अर्थतन्त्र निर्माण गर्न सकिँदैन। त्यसकारण यो रोजगारी टोटली रोजगारीविहीन अवस्था सृजना गरेर, उत्पादन समाप्त गरेर, नागरिकहरूलाई निराश बनाएर, 10-20 हजारको जागिर पनि पाउन नसक्ने स्थिति बनाएर उनीहरूलाई विदेश लखेटिएको जुन कुरो हो, यो पूर्ण रूपमा राष्ट्रघाती छ। यो गलत हो भन्ने कुरा पनि मैले पहिलेदेखि भनिराखेको हो र मैले के पनि भनिराखेको हो भन्दाखेरि बैङ्किङ वा एउटा बैङ्किङ व्यवस्थापनभित्रको जुन वित्तीय प्रणाली हुन्छ, ऋण लिने, ऋण दिने, लगानी गर्ने, ब्याज अनि त्यसपछि बिमा लगायतका कुराहरू हुन्छन्। यी कुराहरूमा पनि पूर्ण रूपमा देशलाई अप्ठ्यारो स्थितिमा लगिएको छ भन्ने पनि मैले भनेको हो र मैले कतिसम्म पनि भने हो भन्दाखेरि साना साना ब्याङ्कहरूलाई जबरजस्त मर्जिङ गरेर त्यो एकै ठाउँमा जोडेर
साना बैङ्कहरूबाट 1 करोड 2 करोड 50 लाखको पनि ऋण चाहिँ आम मानिसले लिएर व्यवसाय गर्न सक्ने स्थिति हुन्थ्यो। तर ती ब्याङ्कहरूलाई मर्ज गरेर ठुलो ब्याङ्क बनाएपछि उनीहरूको प्रायोरिटी त 1 अरब 2 अरब 3 अरबको हुन्छ। त्यसकारण गरिबहरूले त लगानी लिने ब्याङ्क पनि छैन। कृषि विकास ब्याङ्कको तोजाहरण गरिएको छ, त्यसलाई चाहिँ के भन्दाखेरि बदनाम गरिएको छ, अनेक गरिएको छ। नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कमा होइन, सरकारी खाताहरू पनि निजी ब्याङ्कमा खोलिएका कुरा, प्रधानमन्त्रीको तलब पनि सिंहदरबारभित्रै एभरेस्ट ब्याङ्कको शाखा खोलिएको छ। यी सबै कुराहरू मैले अहिलेदेखि भन्दै आएको होइन। तर दुर्भाग्य के हो भने यो देशको बौद्धिकहरूलाई राष्ट्रका यी समस्याप्रति सोच्ने बनाउन सकिएन र उनीहरूलाई यसबारेमा सोच्ने प्रयत्नै गरेनन् र यी चिजहरू मैले भनेका तर्कहरू गलत हुन् भने गलत हुन् भनेर उहाँहरूले काउन्टर गरेर मलाई गलत प्रमाणित गरिदिएको भए त बडा खुसी हुन्थेँ। मैले नबुझेको रहेछ, कुरा अर्को हो भन्ने हुन्थ्यो। तर त्यो पनि भएन। र अहिले पछिल्लोचोटि अहिले तपाईँले उठाउनु भएको कुरामा हामीले विगत 6 महिनामा नेपालको बैङ्किङ र वित्तीय प्रणालीभित्र गम्भीर अध्ययन गऱ्यौँ। एउटा निकै ठुलो बौद्धिकहरूको एउटा समूह लाग्यौँ, पत्रकार साथीहरू लाग्नुभयो, हामी लाग्यौँ र प्रत्येक मिहिन तरिकाले यसका प्रवृत्तिहरू, वित्तीय प्रणालीका प्रवृत्तिहरू, बैङ्किङ प्रवृत्तिहरू, लगानीका प्रवृत्तिहरू, व्यापारका प्रवृत्तिहरूको बारेमा अध्ययन गरियो र तथ्याङ्कहरू पनि सङ्कलन गरियो। एउटा डाटा ब्याङ्क जस्तै नै बनाएर हामीले अध्ययन गऱ्यौँ। त्यो अध्ययनको क्रममा केही विचित्र तथ्याङ्कहरू बाहिर आए। जस्तो त्यसबाट हामीले एउटा निकालेको महत्त्वपूर्ण तथ्य के हो भन्दाखेरि जम्मा नेपालको बैङ्किङ व्यवसायमा ब्याङ्कबाट लगानी लिने र अलिकति सानोतिनो त्यो 2 लाख 4 लाखको होइन कि अलिकति लगानी लगेर केही व्यवसाय गर्न संलग्न भएका व्यवसायी भन्न सकिने खालका व्यापारिक प्रतिष्ठानहरू 800 वटा व्यावसायिक प्रतिष्ठानहरू ब्याङ्कसँग सरोकारमा रहेछन्। जम्मा 800। उनीहरूले चाहिँ जस्तो भनौँ न, कसैले 1 अरब, कसैले 50 करोड, कसैले 20 करोड यस्तो खालको लगाएर रहेछ। तर त्यो समग्र 800 व्यवसायीहरूमध्ये 100 घरानाहरूले लिएको कुल ब्याङ्कको ऋण अनि त्यसको लगानी, त्यसबाट गरेको लगानी लगायतको जुन समग्र वित्त हो, त्यो वित्तको 80% चाहिँ यो 100%ले ओगट्दो रहेछ। भनेपछि अरू 700ले जम्मा 20% मात्रै। भनेपछि 800 व्यवसायहरूमध्ये नेपालका कुल सबै ब्याङ्कहरूबाट, वित्तीय संस्थाहरूबाट, कोअपरेटिभ्सहरूबाट लोन लिएर लगानी गर्ने भनिएका मान्छेहरूको 100 जनाले चाहिँ 80% हिस्सा ओगटेका छन्, ओगट्दो रहेछ। भनेको मतलब टोटल देशको वित्त प्रणाली र ब्याङ्क कसो कन्ट्रोलमा रहेछ? 100 जनाको। यो पनि राम्रै हुन्थ्यो, 100 जना भने त ठुलै समूह हुन्थ्यो। तर त्यो 100 जनाभित्र करिब 95%, यो 80%लाई 100 मान्दाको जुन 95% हिस्सा हुन्छ नि, त्यो चाहिँ 11 जनाको कन्ट्रोलमा रहेछ। भनेपछि अरू जुन 89 जना हुन्, 8 र 9 जना, यिनीहरू भनेका 5% मात्रै हो। भनेपछि यो 11 जनाले जुन ब्याङ्कको टोटल पुँजी प्रयोग गरेको छ त्यो करिब 40 खर्बको अनुपातमा हुन्छ। त्यो 40 खर्ब देशमा कहाँ लगानी भयो? त्यो 40 खर्ब लगानी यी व्यक्तिले नेपालमा गरेको देखिँदैन। एउटा कुरा, उनीहरूले 40 खर्ब लोन दिएपछि लगेपछि त 40 खर्बको उत्पादन, यसलाई यसरी हेरौँ, नेपाली जनताले यसरी बुझ्नु आवश्यक छ। सडकमा बमलट कुराको कुरा विश्वास नगर्नुहोस्, मान्छे नेपाली जनतालाई भन्छु, तथ्याङ्कमा आधारित भएर विश्वास गर्नुहोस् भन्छु। यो 11 जनाले करिब भनौँ न 35 देखि 40 भनौँ, तल 35 होला, माथि 40 होला, एक्ज्याक्ट रकम हामीले त्यो सबै क्यालकुलेट टेन्टेटिभ बाँकी छ एक्ज्याक्टली निकाल्न। तर 35 देखि 40 खर्ब रुपियाँ ब्याङ्कबाट लगानी ल्याउँदाखेरि, त्यो लगानी गर्दाखेरि पनि त त्यो 11 जनाको 35 खर्बले 35 खर्ब त उत्पादन गर्नु पर्यो नि त, परेन? 35 खर्ब उत्पादन नगरे भए त यी त समाप्त हुन्थे। 35 खर्बको 10%, 13% भ्याट मात्रै देशको कति कर हुन्छ हेर्नुहोस्। तर त्यो पैसा नेपालमा कहाँ प्रयोग भयो भन्ने कुरो देखिँदैन। एउटा कुरा। दोस्रो कुरो,
यिनै 11-12 जना मध्येका मान्छेहरूले विद्युत प्राधिकरणको जुन विद्युत हो यो ट्रङ्क लाइन भन्छ, त्यो ट्रङ्क लाइनमा यिनीहरूले 40-48 अर्ब रुपियाँ विगत लामो समयदेखि तिरेका छैनन् र त्यो नतिरेको कारण के हो भन्दाखेरि 40 अरब रुपियाँ 4 वर्ष 5 वर्ष ब्याङ्कमा रह्यो भने त ब्याज कमाइरह्यो अनि माथि सरकारबाट त्यसलाई त मिना गराउन सकिने भयो। किनभने पोलिसीमा त नेताहरूलाई त उनीहरूले प्रभावित गर्ने, विद्युतको पैसा पनि नतिर्ने, सारा वित्त प्रणालीको पैसा पनि उनीहरूले लाने, नेपालमा लगानी नगर्ने, अन्यत्रै काहीँ लगानी गर्ने र नेपालको सबै हार्ड करेन्सी जति यहाँ लगानी गरेर ब्याङ्कबाट निकालेको नामबाट बाहिर लाने, कसरी लाने हेर्नुहोस्। यो गजबको कुरो के देखिन्छ भन्दाखेरि लगानीमा यिनीहरूको कस्तो स्थिति छ भन्दाखेरि प्रज्ञापन पत्रलाई काहीँ माथि लाने, काहीँ तल लाने। जस्तो उदाहरणको लागि सबैभन्दा ज्यादा आयात गरिएको वस्तुमध्ये एउटा बच्चा बच्चीको कपडा छ। नेपालमा जम्मा 80 लाख 85 लाख बच्चा बच्ची होलान्, तर 10औं करोड कपडा ल्याएको छ। त्यो कपडा आएको छैन यहाँ, तर त्यो तथ्याङ्कमा मात्रै आएको छ। तथ्याङ्कमा मात्रै आएको छ। अनि त्यो प्रज्ञापन भरेर कपडा ल्याएको भनेर भान्सार चाहिँ त्यसको तिरिएको छ, तर त्यो कपडाको पैसा चाहिँ विदेश गएको छ। कतिसम्म पनि सुन्नमा र नाम बताउन नचाहने गरी कर्मचारीहरूबाट कतिसम्म पनि आयो भन्दाखेरि हजारौँ भनौँ न अरबौँ नेपाली रुपियाँको सामान 16 चक्के ट्रकबाट ड्राइपोर्टभित्र छिर्छ, ट्रकको नाम लेखिन्छ अनि ट्रकभित्र छिर्छ, भित्र भान्सार तिरिन्छ, भान्सार तिरेपछि ट्रक जान्छ, भान्सार चाहिँ सरकारले पायो तर त्यो सामान चाहिँ आएको हुँदैन। अनि त्यो त्यसो भए के भयो त भन्दाखेरि भान्सार तिर्दिएर नेपालको डलर अन्यत्र लग्यो। त्यो डलर यहाँबाट लगेर कहाँ लगिन्छ त भन्दाखेरि यो डलर चाहिँ यहाँबाट लगेर अफसोर पानामा अफसोर सिस्टममा लगानी गरिन्छ, कुवेतमा लगानी गरिएको छ, ओमानमा लगानी गरिएको छ, बहराइनमा लगानी गरिएको छ, दुबईमा लगानी गरिएको छ, अन्यत्र चिजमा लगिराखेको छ। त्यसपछि यो अध्ययन गर्ने क्रममा यही 2022मा यो सापी भन्ने एउटा संस्था छ जसले सोसियो इकोनोमिक राइट्स र पोभर्टीको बारेमा काम गर्छ। त्यो साउथ एसियाको पोभर्टी रिडक्सनको बारेमा, गरिबी उन्मूलनको बारेमा काम गर्ने संस्था हो। र अस्फाम इन्टरनेसनल भन्ने यो अस्फाम भन्ने संस्था छ एउटा इन्टरनेसनल। यो दुईटाले एउटा चाहिँ गरिबी र अर्थतन्त्रको बारेमा एउटा रिपोर्ट 2022मा निकाले। त्यहाँ के रिपोर्ट आयो भने एकजना नेपालको व्यापारी जो अहिले अन्तर्राष्ट्रिय धनीमध्येको एकजनाभित्र पर्छन्, उनले एक वर्षमा 2021मा $200 मिलियन आम्दानी गरे। $200 मिलियन भनेको सानो रकम होइन, धेरै ठुलो रकम हो। त्यो $200 मिलियन उनले कहाँ आम्दानी गरे? नेपालभित्र त्यो आम्दानी गर्ने ठाउँ छैन। कहाँ आम्दानी गरे भन्ने देखिँदैन। र त्यो $200 मिलियन यदि आम्दानी गरे भने त नेपालको करमा जानु पर्यो नि त। त्यो कर प्रणालीभित्र पनि गएन। भन्दाखेरि नेपालको टोटल ब्याङ्क 9 जना, 2 जना 11 मध्ये 2 जना चाहिँ बाहिरपट्टिका हुन्। 9 जनाका टोटल ब्याङ्क, सबै ब्याङ्कहरू 9 जनाको नियन्त्रणमा छ। सबै होटलहरू 9 जनाको नियन्त्रणमा छ। सबै आयात निर्यात 9 जनाको नियन्त्रणमा छ। र नेपाली देशभक्त उद्यमीहरू, एक जमानामा अमात्य ग्रुप थियो, राम्रो चिनिएको नेपालको औद्योगिक एउटा घराना थियो, त्यो समाप्त भएको स्थिति। त्यसको नामै सुनिँदैन। ज्योति ग्रुप आज के भन्दाखेरि तहस नहस भएको इत्यादि अवस्था छ। त्यसै गरी तपाईँको अन्य यस्ता चाहिँ जस्तो अहिले पछिल्लो समय व्यापारिक घराना पछिल्लो समय अलिकति लाइमलाइटमा आएको यो फलामको छड उत्पादन गर्ने कुरामा, तर अहिले धाराशायी हुने स्थितिमा पुगेको शाखा ग्रुप लगायतका जति पनि देशभक्त नेपालीहरू जसले होटलहरू सञ्चालन गरे, टुरिज्म विकास गरे, त्यसपछि फलाम उद्योगहरू सुरु गरे, त्यसपछि कपडा कारखानाहरू अनेक खालका गरेका थिए, ती सबै नेपाली देशभक्त उद्यमीहरू यो देशका ब्याङ्कहरूले लिलाम गरी टाटपल्टाए। तपाईँले देख्नु भएको छ अमात्य ग्रुपले फुलबारी पोखरामा गरेको लगानीमा कत्रो पक्डिने थुन्ने यो गर्यो। किनभने यसको पछाडि को थियो? यसको पछाडि त कोही थियो, त्यो समाप्त पारिदिए तिनीहरूले। तपाईँ यसो ज्योति ग्रुप त्यसै गरी समाप्त भयो। सबै ग्रुपलाई ब्याङ्कले लिलाम गर्दै अनेक गर्दै समाप्त पारिदिए। तर यिनै व्यक्तिहरूको अब गजबको कुरो के छ भन्दाखेरि अनि यिनीहरू यो यत्रो धेरै ठुलो यत्रो लगानीको पैसा चाहिँ ब्याङ्कबाट कहाँबाट लिन्छन् त भन्दाखेरि तपाईँ काभ्रेमा जानुहोस्, काभ्रेका सबै जग्गाहरू बेचिएका छन्, तर ती बेच्ने मान्छेहरू आफ्नै घरमा त्यहीँ बसेका छन्, जग्गा चाहिँ बेचिएको छ। नुवाकोटमा जानुहोस्, जग्गाहरू बेचिएको छ। भक्तपुरमा जानुहोस्,
यो काठमा सबै जग्गाहरू बेचेका छन्। अनि तपाईँको ललितपुरको तलतिर जानुहोस्, मकवानपुर जानुहोस्, सबै जग्गा बिकेका छन्। ती बिकेका जग्गा यिनै 11वटा ब्याङ्क चलाउनेहरूले किनेका छन्। अनि यिनीहरू एउटा ब्याङ्कका मान्छेले अर्को ब्याङ्कमा कोलेट्रल राख्छ, अनि यतापट्टि ल्याउँछ, उताकाले यताबाट लान्छ, यिनीहरू नै ठेकेदार छन् भनेपछि यो यसको पछाडिको के हो त रहस्य? मेरो निष्कर्ष एकदम सठिक भन्दाखेरि नेपालमा 2007 सालदेखि नेपालको राजनैतिक प्रणालीभित्र विदेशीहरूको हस्तक्षेप सधैँ रह्यो। एउटा मात्रै होइन, थुप्रै देशहरूको हस्तक्षेप रह्यो। तर राजनैतिक प्रणालीबाट उनीहरूले संविधान सभामा पनि नेपाललाई पछार्न सकेनन्, 10 वर्षको जनयुद्धबाट पनि समाप्त गर्न सकेनन्। यहाँ पनि खेलै थियो। त्यसपछि अहिलेसम्म राजनैतिक प्रणालीबाट पछार्न सकेनन्, किनभने यो 3900 वर्ष लामो इतिहास भएको देश हो। यो एउटा चाहिँ के भन्दाखेरि लिगेसी भन्छ नि, एउटा त्यो समयदेखि चल्दै आएको एउटा त्यो उसबाट पनि यो देश चलेको छ। अब त्यसो भए यो देशलाई धाराशायी बनाउने उपाय के हो त भन्दाखेरि विदेशीहरूले नव उदारवादको माध्यमबाट यिनीहरूले वित्त पुँजीवादको विकास गरे। वित्त पुँजीवादभित्र यिनीहरूले औद्योगिक पुँजीवादलाई तहस नहस बनाइदिए, औद्योगिकरणलाई तहस नहस बनाइदिए र सबै उत्पादन गर्ने उद्योगहरू समाप्त पारिदिए। केही सीमित उद्योगहरू कोरिडरमा राखे र त्यो कोरिडरमा सबै भारतीय इन्जिनियर, भारतीय कामदारहरू ल्याएर काम लगाए। त्यो चाहिँ के भन्दाखेरि भारतमा सामानहरू स्मग्लिङ गर्ने तरिकाले बनाइएका उद्योगहरू यो तरिकाले आए। अनि अब नेपालको अहिले जुन मन्दी देखिरहनु भएको छ, यो मन्दी डरलाग्दो स्थितिमा छ। तपाईको के भन्ने मानिसहरूले छोराछोरी पढाउन नसक्ने स्थिति सिर्जना भएको छ। मान्छेहरूले घर भाडा लिएर बस्न नसक्ने स्थिति भएको छ। घरहरू खाली लगभग 30% देखि 50% सटर त बन्द भइसक्यो। सबै बन्द भइसके। काठमाडौँबाट 64,000 मानिसहरू विस्थापित भइसके भएको हामीले देख्यौँ। हिजो काठमाडौँमा मानिसहरूले अलिकति सस्तो तरकारी खान पाउँथे, किनभने भेन्डर्सहरूले बिचारा गरिबहरूले साइकलमा हालेर घर घरमा पुर्याउँथे, फलफुलहरू घर घरमा पुर्याउँथे। आज सम्पन्न सहरका नाममा बजारमा गरिबको अस्तित्व समाप्त भइसकेको स्थिति छ। त्यसले गर्दाखेरि अर्थतन्त्रको मेरुदण्ड भाँचेपछि देश चाहिँ समाप्त हुँदो रहेछ। यो योजनाबद्ध हो डाक्टर साहब? यो योजना रणनीति नै हो। यो रणनीतिक हो भन्ने कुरा त हाम्रो जियो पोलिटिक्सले, हाम्रो भू राजनीतिले देखाउँछ नि त। हिजोदेखि भारत र चीनको बिचको एउटा कोल्ड वार छँदै थियो। त्यसकारण भारतले नेपालमाथि सूक्ष्म व्यवस्थापन गर्न नखोजेको होइन, खोजेकै हो। त्यो सूक्ष्म व्यवस्थापनबाट आफूलाई कसरी सुरक्षित बनाउने हो भनेर चीनले पनि आफ्नो रणनीति बनाएकै हो। तर अहिले पछिल्लोचोटि जब यो दुईटा रणनीतिको बिचमा चाहिँ युरोप र पश्चिम आयो, अमेरिका आयो, आइसकेपछि यो कुट्ने जुन रणनीति हो, यो हाम्रो भू राजनीति अत्यन्तै जटिल र अत्यन्तै तातो बन्यो। जसको परिणामले गर्दाखेरि के भन्यो भन्दाखेरि देशको अर्थतन्त्र त्यो अवस्थामा यतापट्टि भू राजनीति एकदम जटिल बन्ने, यतातिर देशको समग्र अर्थतन्त्र 9 जनाको कब्जामा र नेपाली नागरिकले रगत पसिनामा कर तिरेको कारणले चल्नुपर्ने स्थितिमा पुर्याइदिइसकेपछि र कृषि धाराशायी बनाइसकिएको स्थितिमा र गरी खाने र बेच्ने साना उद्यमीहरूलाई विस्थापित गरेर विदेश लखेटिसकिएको स्थितिमा अब यो कहिलेसम्म चल्छ त? त्यसले गर्दाखेरि अर्थतन्त्रको मेरुदण्ड भाँच्ने यो योजनाबद्ध हो। खोज्दै जाउँ, हेर्दै जाउँ को यसमा संलग्न छन्। आजै आरोपित गरिहाल्नु हुँदैन। तर प्रश्न के हो भन्दाखेरि जमिनमा प्लटिङ गर्ने, पैसा लगानी गर्ने, ओके, त्यो प्लटिङ र जुन जग्गामा बन्छ त्यो काहीँको कालो धन आउँछ एउटा कुरा। र काठमाडौँ अहिले लागु पदार्थको सबैभन्दा हब बनेको छ। त्यो लागु पदार्थ पाकिस्तान र अफगानिस्तानबाट दक्षिण अफ्रिका जान्छ। दक्षिण अफ्रिकाबाट दुबई, कुवेत आउँछ र कुवेतबाट काठमाडौँ आएर फेरि भारत र युरोप जान्छ। र यहाँ यो छ। अर्को सुनको काण्ड हेर्नुहोस्। यो पैसा अघि डाक्टर साहबले भन्नुभयो नि, जसरी नेपालको पैसा चाहिँ भन्सार तिरिन्छ, सामान आउँदैन, त्यो पैसा बाहिर जान्छ। यो पैसा चाहिँ कहाँ लगानी भएको छ? त्यो पैसा यी विभिन्न देशमा होटलहरू लगायत अनेक व्यापारहरूमा लगानी भएको छ। यो सुन तस्करीमा पनि यही पैसा हो? सुन तस्करीमा पनि गएको पैसा यही नै हो। लागु पदार्थमा गएको पैसा पनि यही हो। त्यसकारण अहिले देखियो के भने राष्ट्र ब्याङ्कले आफ्नो देशको अर्थतन्त्र, मौद्रिक प्रणालीलाई नियन्त्रण गर्न सकेन र उसले देखिरहेको छ एउटै परिवारका मान्छेले ब्याङ्क चलाएको, एउटै परिवारका मान्छेले बिमा चलाएको, एउटै परिवारका मान्छेले आयात निर्यात कम्पनी चलाएको, एउटै ब्याङ्क त्यही मान्छेले उद्योग चलाएको, त्यसैले व्यापार गरेको,
त्यसैले के भन्दाखेरि सबै कुरो गरेको देखेछ। जबकि सैद्धान्तिक रूपमा जसले ब्याङ्क चलाउँछ उसले चाहिँ त्यो ठेकापट्टा गर्न आफ्नै उसबाट, यो त भयङ्कर गलत हो नि। त यो आर्थिक अनुशासन समाप्त गरेर देशको लोकतन्त्रलाई समाप्त गर्ने, अर्थतन्त्र समाप्त गरेपछि लोकतन्त्र समाप्त हुन्छ, लोकतन्त्र समाप्त भइसकेपछि सबै कुरो भत्किन्छ। अनि यो रणनीतिको मकसद र लक्ष्य चाहिँ के हो त डाक्टर साहब? जस्तो राजनीतिक रूपमा पहिला प्रयास गरियो, सांस्कृतिक रूपमा प्रयास गरियो, नेपाललाई जातीय रूपमा प्रयास गरियो, अनेक तरिकाबाट नेपाललाई अप्ठ्यारो र छिन्न भिन्न पार्ने प्रयास गरियो, त्यो सफल नभइसकेपछि आर्थिकमा हात हालियो। डाक्टर साहबले भन्नु यो सबै कुराबाट असफल बनाएर चाहिँ गर्ने खोजेको यो भू राजनीति हो। भू राजनीति भने के भन्दाखेरि खास गरी कोल्ड वार सिद्धिसकेपछि जब अमेरिका एकलौटी बन्यो, एकलौटी बनिसकेपछि एकपल्ट चरम अवस्थामा अमेरिकाले संसारभरि आफ्नो हैकमत एउटा प्रयोग गर्यो। तर त्यही समयमा रसिया र चाइना उदय भयो, उनीहरू शक्तिशाली बन्दै आए र भारत समेत शक्तिशाली अर्थतन्त्रको रूपमा ब्रिकमा गइसकेपछि अहिले संसार त प्रष्ट दुई भागमा विभाजित छ नि त, ग्लोबल साउथ एकापट्टि, नर्थ एकापट्टि। र अहिले पछिल्लो समय युक्रेनको युद्ध समेत गर्दाखेरि संसार चाहिँ दुईटा संसारमा बाँडिएको छ र अर्को संसार बनाउन सकिन्छ भन्ने विश्वास संसारका मान्छेहरू गर्छन्। त्यस्तो आधारमा यो भू राजनीति जुन हाम्रो हो त्यो चाहिँ अहिलेको पछिल्लो विकसित कोल्ड वारले गर्दा अत्यन्तै जटिल, अत्यन्तै तातो भयो। यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ के थियो भन्दाखेरि हामीले अर्थतन्त्रबाट देशको हाम्रो अर्थतन्त्रलाई दह्रो बनाएर हामीले जियो पोलिटिक्सलाई जियो इकोनोमिक्समा भू अर्थतन्त्रमा कन्भर्ट गर्न सक्थ्यौँ। तर त्यो भू अर्थतन्त्रलाई जियो इकोनोमिक्समा लानका लागि सम्भव नहोस् भन्नको लागि नेपालको अर्थतन्त्र र वित्तीय प्रणालीलाई भत्काइदिइसकेपछि त्यसकारण नेपाल चाहिँ जियो पोलिटिक्स भू राजनीतिभित्र झन् कठोर एउटा हुन्छ। र अब यसमा चाहिँ भनौँ न अहिले तीन प्रकारको लडाइँ त प्रष्ट देखियो नि। भारत र चीनको विरुद्धको अन्तर्विरोध, खास गरी उनीहरूको सिमाना र एक अर्काको सुरक्षाको लागि, भारत र अमेरिकाको बिचको अन्तर्विरोध, त्यो खास गरी अमेरिकालाई भारतले सहयोग चिलिने तर आफ्नो मालिक बन्न नदिने कुराको लडाइँ। त्यसो गरेर भारत र रसियाको सम्बन्ध तोड्न नदिनका लागि त्यो भारत अमेरिकासँग पनि सम्बन्धमा छ, रसियासँग पनि सम्बन्ध छ, तर रसियासँगको सम्बन्ध कायम राख्न उसले अमेरिकाको दादागिरी स्वीकार गरिराखेका छैन। अर्कातिर तपाईँको अमेरिकाको र रसियाको बिचको अन्तर्विरोध, ओके, त्यो अन्तर्विरोध किन छ भन्दाखेरि रसिया र अमेरिकाको अन्तर्विरोध, अमेरिका चीनमाथि आफ्नो नीतिगत निषेध कायम गर्न चाहन्छ, यतापट्टि भारत र रसियाको सम्बन्ध तोड्न चाहन्छ। अनि यसले गर्दा चीन र अमेरिकाको बिचको द्वन्द्व, भारत र चीनको बिचको द्वन्द्व, भारत र अमेरिकाको बिचको द्वन्द्व, अनि त्यसपछि भारतको रसियासँगको पनि द्वन्द्व, यो द्वन्द्वको चपेटाभित्र देश अहिले छ। तर यो द्वन्द्वको चपेटाभित्र देशलाई कमजोर बनाउने यो चाहिँ यी विदेशीहरूको जुन एउटा खेल गर्ने ठाउँ हो, यो खेलका लागि एउटा भूमि तयार गर्नका लागि अनेक फरक रणनीतिहरू तयार गरिराखिएको छ। त्यो रणनीतिहरू के हो भन्दाखेरि भारतको मूल रणनीति नेपालको अर्थतन्त्रलाई तहस नहस गर्ने हो। अहिले तपाईँको अमेरिकाको मूल रणनीति के हो भने नेपाललाई, यहाँको सानो जनसङ्ख्यालाई पुरै आफ्नो अधीनभित्र ल्याउने हो। त्यसकारण यहाँको एजुकेटेड मासलाई वेस्टर्नतिर माइग्रेट गराइदिने हो, यहाँका स्कुलहरू समाप्त गरिदिने हो, यहाँको एजुकेसन समाप्त गरिदिने हो। यो वेस्टर्न अमेरिका प्लस उसको। चिनियाहरू यो दुईटाको बिचमा प्रतिरोध गरेर आफू तिब्बत जोगाउन चाहन्छ। चीनले पनि नेपालको हितमा उनीहरूसँग लडेको भन्दा उसले के भन्दाखेरि तिब्बतको सुरक्षाको लागि लडिरहेछ भन्दाखेरि उसले प्रतिरोधका लागि यिनीहरूसँग लड्ने, यिनीहरू आक्रामक भएपछि त एउटा भनाइ छ नि, हात्तीको चाहे प्रेम परोस् चाहे लडाइँ होस् माडिने त दुबो हो। हामी अहिले त्यो स्थितिमा छौँ। यसबाट जोगाउन अत्यन्तै सचेत राजनीति हुनुपर्थ्यो, अत्यन्तै सचेत नेतृत्वको निर्माण हुनुपर्थ्यो, विज्ञहरूको भूमिका हुनुपर्थ्यो। तर सडक कस्तो खालको नेतृत्वले तताइराखेको छ तपाईँ देखिरहनु भएको छ, जसले यी कुनै समस्याको बारेमा अनुभूति गर्दैन, खालि स्टन गर्छ, चटक। तर जनता त त्यही छ त। गरिब जनता, सचेत नभएको जनताले के गर्छ त? अनि वैकल्पिक बनेर आएका दलको पछाडि पनि जनता लागेको छ, स्वतन्त्र उठेका र केही काम गर्न खोजेका पछाडि पनि जनता लागेको छ। त्यसलाई त सकारात्मक रूपमा लिनु पर्यो नि। हामीले सकारात्मक रूपमा के लिनु पर्यो भन्दाखेरि अहिलेको राजनीतिक नेतृत्वले गरिराखेको फेलियरमा, असफलतामा जनताले केही खोजिराखेका छन् भन्ने हो। तर त्यो खोजिराखेको कुरामा चाहिँ वैकल्पिक हुन् कि होइनन् भन्ने चाहिँ प्रश्न हो।
वैकल्पिकहरूभित्र पनि कतिपय राम्रा मान्छेहरू छन्, तर त्यो आफै शक्ति हो कि होइन, वैकल्पिक एउटा जमात हो कि शक्ति हो, त्यो जमातभित्र केही अत्यन्त राम्रा मान्छेहरू पनि छन्, तर जनताले भनेको जुन शक्ति हो, जनताले त्यो शक्तिलाई चाहिँ शक्तिको रूपमा देखेर कुदेको जनताको त्यो परिवर्तनको उत्कट अभिलाषा त्यही हो। तर जनताले बिस्तारै बुझ्छन् नि यो होइन, र राज्यभित्र जब राज्य कमजोर स्थितिमा जान्छ विचार नै महत्त्वपूर्ण कुरा हो, र विचारको निर्माण गर्ने प्रक्रियाले नै देशलाई उन्नतिको तर्फ लान्छ। र एउटा कुरा त तपाईँहरूले के प्रष्ट रूपमा बुझ्नुपर्छ भन्दाखेरि जसले जमात भेला गरेर शक्ति र राज्यमा तत्काल जान खोज्छ ऊ बाहिर देखिन्छ, जसले विचारहरूको निर्माण गरिराखेका हुन्छ उनीहरू बाहिर देखिँदैनन्, तर त्यसले विचारको प्रक्षेपण गरिराखेका हुन्छ। अघि मैले तपाईँलाई भने नि यही विचारको प्रक्षेपण र यही समस्यामा हामीले यत्रो अनुसन्धान गरेर यो तथ्यलाई बाहिर ल्यायौँ नि त। तर डाक्टर साहबले सामाजिक सञ्जालमा एउटा कठोर शब्द लेख्नु भएको छ, जनताले भूतलाई देउता देखिरहेछ भनेर लेख्नु भएको छ। डाक्टर साहब त्यो के भन्नु हो? त्यो भूत भनेको हाम्रो विरुद्धमा खेल्ने विदेशी शक्तिहरू हुन्, अनि त्यो भूत अहिले हामीले जो देखेका छौँ त्यो हेर्दाखेरि देउता जस्तो देखिन्छ, किनभने भूतले त आफूलाई जहिले पनि श्रृङ्गारै गर्छ नि त। त्यसले गर्दाखेरि जबसम्म मान्छेले सचेत एउटा बनिसक्दैनन्, जनताले बुझ्दैनन्, चेतना प्राप्त हुँदैन, तबसम्म उनीहरूले यस्तो गर्छन्। तर यसको तात्पर्य के होइन भने जनता बुझ्दैनन्। त्यसैले समाजको परिवर्तनको पनि विज्ञान छ। तपाईँले रातारात समाजलाई परिवर्तन गर्न सक्नुहुन्न। एउटा चरणको मान्छेले गल्ती गर्छ, अर्को चरणको मान्छेले त्यसलाई बदल्न खोज्छ, बदल्न खोज्दाखेरि उसले अन्धाधुन्द कुनै एउटा शक्ति निर्माण गर्छ, त्यसले पनि जब समाज परिवर्तनको सही बाटो जाँदैन त्योभन्दा पछिल्लो वर्गले मात्रै अनि यो पनि गलत हो भनेपछि उसले विचारको कुरा गर्न थाल्छ। त्यसैले अलिकति समय लाग्छ यस्ता कुरामा, तर परिवर्तन हुन्छ। तर यहाँले विचार निर्माणको कुरा गर्नुभयो, सदन र सडक दुईटा त छ हामीसँग। सदन एक थरीले आएर कब्जा गर्न खोजे जस्तो देखिन्छ, जनतालाई प्रभाव पार्न खोजे जस्तो देखिन्छ। सडक अर्को थरीले कब्जा गरे जस्तो देखिन्छ। उत्तेजक र अराजक कुराहरू जनताले मन पराएको जस्तो देखिन्छ, नकारात्मक कुराहरू सर्लक्कै जनताले मन पराएको। यहाँहरूले भने जस्तो र बुद्धिजीवीहरूले दिएको विचार जनताले हत्तपत्त सुन्या पनि देखिँदैन, ग्रहण गरे पनि देखिँदैन। तिनै भूतहरूको नाच जनतालाई मन परिरहेछ त डाक्टर साहब। अब ढिला भएन र सूर्य अस्ताउने बेला भइसक्यो। यसलाई बिम्बमा हेर्नुपर्छ हामीले। पानी लगाउने र पानी सिञ्चन गर्ने दुईटा कुरा हो। तपाईँले पानी सिञ्चन गर्नुभयो भने थोरै पानी लगाउनुहुन्छ खेतमा, त्यो बिस्तारै जम्छ र माटोको तल जान्छ। तपाईँले पानी लगाउनु भयो भने ठुलो लाउनुहुन्छ, त्यो खाल्लै बगेर जान्छ, अर्कोतिर जान्छ, सिञ्चन हुँदैन। हेर्नुहोस्, एउटा त यो बिम्ब हो। हामीले विचारको के कुरा गरिराखेका छौँ भन्दाखेरि तीनटा कुरा अत्यन्त महत्त्वपूर्ण छ। एउटा कुरा हामीले के स्पष्टसँग जनतालाई बताइराखेका छौँ भन्दाखेरि अहिलेसम्म देशले आत्मनिर्णयको अधिकार प्रयोग गर्न सकेन वा गर्न दिएन। चाहे महाकाली सन्धि होस्, चाहे कोशी सन्धि होस्, चाहे एमसिसी होस्, जुनसुकै होस्, जहिले पनि नेपालका शासकहरूले आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गरेनन्, अर्काको भनाइलाई मान्दिए। त्यसकारण हामी के भनिरहेछौँ भने अबको परिवर्तनले नेपाली जनतालाई आत्मनिर्णयको अधिकार प्रयोग गर्न सक्षम बनाउने हो। एउटा कुरा यो गहिरो तरिकाले मानिसहरूमा लानुपर्छ। नेपाल स्वाधीन देश हो, त्यसकारण यसले आफ्नो निर्णय आफै गर्न पाउनुपर्छ। एक। दोस्रो कुरो हामी के भनिरहेछौँ भने उद्योग छैन, मजदुर छैन, जमिनदार छैन, किसान छैन। हिजोको जुन कथित यो वामपन्थी वर्ग सङ्घर्षको कुरा थियो नि, त्यो अब रहेन। रह्यो अहिले अन्तरसङ्घर्ष र वर्ग सङ्घर्ष र एउटा अन्तर्विरोध। कसको बिचमा भन्दाखेरि व्यापारी नेता भयो, नेता चाहिँ व्यापारी भयो। भ्रष्टाचार चाहिँ राजनीति भयो, राजनीति चाहिँ भ्रष्टाचार भयो। ओके, राजनीतिमा व्यापक भ्रष्टाचार छ, भ्रष्टाचारमा व्यापक राजनीति छ। जहाँ भ्रष्टाचार हुन्छ भनौँ न, एउटा न्यायाधीशले गरिबलाई 40 दिन थुन्छ, धनीलाई 2 दिन म्याथ थाप्दैन। यो के भन्दाखेरि यो राजनीतिमा भ्रष्टाचार छ भने तपाईँको नियम बनाई कानुन बनाई ठुल्ठुला बिल्डिङ बनाइन्छन्, तुरुन्तै कमिसन आउँछ, उद्योग खुल्दैन, अनि त्यो कमिसन आउने र बाटा बन्ने जति काम सबै फटाफट भएका छन्, कमिसन आउँछ, अनि त्यो बन्नुपर्छ। तर त्यो किन बन्यो भन्दा राष्ट्रको प्रायोरिटीको कारणले होइन, त्यो कमिसनका कारणले बन्यो। तर उद्योग बन्दैन, विश्वविद्यालय समाप्त छ, स्वास्थ्य क्षेत्र समाप्त छ, भ्रष्टाचार यस्तो बिग्रिएको छ, गरिबले खान नपाउने स्थिति छ। यी समग्र समस्याहरूलाई एउटा रणनीतिमा कन्भर्ट गरेर, रणनीतिमा परिणत गरेर हामीले एउटा स्पष्ट ढङ्गमा के भने समस्त गतमा देशको लुटतन्त्र र एकापट्टि
जुन लुटतन्त्रभित्र केही भ्रष्ट नेताहरू र व्यापारीहरूको गठजोड बनेको छ, त्यो गठजोडको विरुद्ध आम जनताको समृद्धिको बीचको आन्दोलन र देशको आत्मनिर्णयको अधिकारको लागि देशभक्तपूर्ण एउटा आन्दोलन र आर्थिक उत्पादनको आन्दोलनलाई दुईटा साइकल बनाएर लान सकेनौँ भने पछिल्लो साइकल चक्कामा चाहिँ त्यो घुमाउने पाइडल लागेको हुन्छ। पछिल्लो साइकल भनेको तपाईँको देशभक्ति यो के अरे अर्थतन्त्र समृद्धिको चक्का हो, अनि अघिल्लो साइकल भने देशभक्तिको साइकल हो। त्यो पछिल्लो जति कुदायो अघिल्लो त्यति घुम्ने हो। हेर्नुहोस्, अघिल्लो ब्रेक लगाइदियो भने पनि साइकल भाँचिन्छ, पछिल्लो घुमाएन भने पनि अघिल्लो घुम्दैन। भन्दाखेरि हामी सुस्पष्ट ढङ्गबाट देशभरि मानिसहरूसँग के भनेर छलफल गरिरहेछौँ भने हाम्रो दुईटा अन्तर्विरोधहरू छन्। एउटा नेपाली जनताले निर्णयको समस्त आत्मनिर्णयको अधिकार प्रयोग गर्ने आकाङ्क्षाका विरुद्ध विदेशीहरूको हस्तक्षेप दुईटा अन्तर्विरोध हो। त्यसभित्र नेपाली जनताले आत्मनिर्णयको एउटा राष्ट्रको आत्मनिर्णयको अधिकार प्रयोग गर्ने देशभक्तपूर्ण चेतना र आन्दोलन निर्माण गर्नुपर्छ। हामी सबै जनतालाई यो भनेका छौँ। दोस्रो कुरो, आम नेपाली जनताको समृद्धिको लागि लुटतन्त्रलाई बोक्ने अहिलेको लोकतन्त्रभित्रका व्यवस्थाहरू, कतिपय व्यवस्थाहरू नै लुटतन्त्र पक्षीय छन्, त्यस कारण तिनीहरूलाई बदल्नुपर्छ। हामी यो भनिरहेछौँ। हामीले अहिले जनतालाई बताइराखेको कुरा यति मात्रै हो, हामी यो जनता सिञ्चन गरिरहेछौँ मान्छेलाई, र एउटा निश्चित समयमा मान्छेले बुझ्छन्। अघि मैले भने नि, जब मानिसहरू सडकमा आउने मान्छेहरू जो तत्काल केही गरौँ, तत्काल परिवर्तन गरौँ भन्ने खालको कुरा हो। मैले जम्मै साथीहरूलाई तपाईँहरूलाई जहिले पनि भन्ने गरेको कुरा के हो भने, हामीहरू जस्ता 200 जना मान्छे टुँडी खेलमा निक्ल्यौँ भने सत्ता पल्टिन्छ। हिजो ज्ञानेन्द्रका विरुद्धमा पनि बुद्धिजीवीले पड्काएको, तर त्यसपछि राज्य चाहिँ कसरी चलाउनुहुन्छ त? जस्तो उदाहरणको लागि दुर्गाको आन्दोलन ठिक छ, गर्न दिउँ, तर दुर्गाले अहिले अरूलाई गाली गर्न पो गाह्रो छ त उनी प्रधानमन्त्री भइसकेपछि देशको अर्थतन्त्र बनाउने नीति के हो त? सोच्या छ? छैन। अरू कसैले सोच्या छ? छैन। त्यसकारण जबसम्म गहिराइमा पुगेर जनताका समस्या बुझिँदैन, म पश्चिम गएँ, गोर्खा गएँ, मधेस गएँ, सबै के छ डाक्टर साहब त्यहाँ जनताहरूको भावना के छ? आर्थिक मन्दी डरलाग्दो छ, मान्छेले खान नपाउने स्थिति छ। आम मानिसहरूमा एउटा भयङ्कर ठुलो पीडा छ, र त्यो पीडा के भन्दाखेरि यो राजनीतिक पार्टीहरूले निर्माण गरे भन्ने खालको कुरा छ। तर तपाईँले अस्ति मैले भिडियोमा एउटा सानो क्लिप पनि हालेँ, तपाईँले देख्नुभयो। एउटा निर्धन गरिब जो छाप्रोमा बसेर गिटी कुट्छ, उसले पनि के भन्छ अन्तर्वार्तामा भन्दाखेरि यो काठमाडौँमा विदेशी सैनिकहरू आएर विदेशी हस्तक्षेप भएर हाम्रो देश बिग्रिएको हो भनेर भन्छ उसले। त्यो लेभलको चेतना जनतामा छ। त्यसकारण हामीले आन्दोलन यो परिवर्तनको भन्ने नाममा अराजक आन्दोलनहरू निर्माण गऱ्यौँ भने देशलाई झन् अप्ठ्यारो हुन्छ। जस्तो अहिले जुन अराजक आन्दोलनहरू निर्माण भइरहेछन् नि, ती अराजक आन्दोलनले त विदेशीलाई खेल्न झन् बढी सहयोग भइराखेको छ। त्यसकारण हाम्रो भनाइ के हो भने, हामी बौद्धिकहरूले विचारलाई सम्प्रेषण गर्ने हो, तपाईँ मिडियाहरूले विचारलाई जनतासँग पुर्याइदिने हो, र हामीले जनताहरूसँग गएर छलफल गर्ने हो। यसरी बनेको जुन शक्ति हुन्छ त्यो शक्ति मात्रै जनतामा आधार भएर उठेको शक्ति हुन्छ। त्यसकारण हामीले एउटा भ्रमबाट पनि के प्रभावित छौँ भने, हामी यत्रो आन्दोलन उठ्यो सडकमा, यत्रो 3 करोड जनता छ, यो जुन अफवाह क्रिएट गरिएको छ नि, देश खाली भयो, देश खाली भयो, देश खाली भयो। अघि तपाईँले मेरो क्लासबाट निक्लिया विद्यार्थी त देख्नुभयो नि, यहाँ त कुनै कमी देखिँदैन भनेपछि 1300 गएको हल्ला गरिदिन्छ र 1300 आएको कुरो भन्दैन। टमाटर बिकेन भनेर बाहिर प्रचार गरिदिन्छ र किसानहरूलाई टमाटर लाउन फ्रस्ट्रेट गर्छ। दुध बिकेन भनेर पोखिदिन्छ र गाईबस्तु बेचाउँछ। यो जम्मै जुन खेल छ नि, यो खेलभित्र नेपालका उद्यमीहरू, नेपालका देशभक्त उद्यमीहरू, नेपालका व्यापारीहरूलाई समाप्त पार्ने खेल छ, जुन समाप्त भइसकेपछि विदेशीहरूको एकछत्र बजारमा नियन्त्रण हुन्छ, त्यसपछि शासन गर्ने हो। यो विदेशी भन्दाखेरि पश्चिमा हो कि इन्डो पश्चिमा हो? होइन, यो सबै खालका मान्छेहरू छन्। अहिले एक्ज्याक्टली म तपाईँलाई यो भन्न सक्दिनँ। यो मैले किन जोड्न खोजेँ भने डाक्टर साहब, जस्तो चीनको इन्ट्रेस्ट हुनु स्वाभाविक हो, ऊ हाम्रो छिमेकी हो। भारतको इन्ट्रेस्ट हुनु स्वाभाविक हो, ऊ हाम्रो छिमेकी हो। पश्चिमाको इन्ट्रेस्ट चाहिँ यहाँ के का लागि छ त? त्यही त अघि मैले भने नि त, भारत र रसिया बिचको लडाइँ सिर्जना गर्नु एउटा। किन भारत र रसिया एक ठाउँमा भइसकेसम्म भारत अमेरिकाको पूर्ण दोस्त हुन सक्दैन, पूर्ण साथी हुन सक्दैन। जबसम्म अमेरिकाको पूर्ण साथी भारत बन्दैन, तबसम्म चीनको विरुद्धमा अमेरिकालाई लडाउन सकिँदैन। यो एउटा कुरा त यो। त्यसकारण अर्कोतिर अमेरिकाको तर त्यसलाई तपाईँको के भने, चीनले हर तरहले भारतलाई ट्याकल गरिरहेछ। ओके, भारतमा चाहिँ मोदीसँग सम्बन्ध बनाइराखेको छ। तर चीनले पनि नेपालमा जुन तरिकाको एउटा आम किसानलाई, आम गरिबलाई, आम मानिसलाई दिनुपर्ने जुन लगानी थियो नि, त्यो लगानी आएन। चीनको जहिले पनि भूमिका केमा रह्यो भने ठुल्ठुलो हाइड्रो इलेक्ट्रिसिटी बनाउने, यो त्यो त जनतामा गएन नि त।
परिणाम आज के भइरहेछ भन्दाखेरि धेरै मानिसले चीन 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 भन्छन्, तर चीनको लगानी यदि किसानमा गएको भए, गरिबमा गएको भए, यहाँ गएको भए हुन्थ्यो। अनि मात्रै होइन, चीनको त पोखराको विमानस्थल बनाइसकेपछि नै नेपाली जनताहरूमा एउटा नकारात्मक छाप परिसक्यो कि त्यो त्यत्रो ऋण बोकाइदिएर विमानस्थल बोकाएको भन्ने कुरा त प्रचार हो, त्यो होइन। त्यो आधा सहयोग र आधा हो, यो विदेशीहरूले खेलेको कुरा हो। तर मेरो भनाइ के हो भने यस्ता एयरपोर्ट नेपालले आफै बनाउन सक्छ। अब ढाका एयरपोर्ट पनि अडानी ग्रुपले दिने तयारी हुँदैछ, तीनटा एयरपोर्ट उद्योग कल कारखाना टाटाले दिने कुरा हुँदैछ। यो समस्या त्यही हो। त्यसकारण मेरो भनाइ के हो भने साना साना टेक्नोलोजीहरू, कृषिका टेक्नोलोजी, साना उद्यमका टेक्नोलोजी व्यापक रूपमा त्यो टेक्नोलोजीहरू भारत चाइनाले हामीलाई दिएको भएदेखि स्वाभाविक रूपमा देश विकास हुन्थ्यो। चाइनाले त्यो टेक्नोलोजी दिइराखेका छैन, ऊ आइराखेका छैन, उसका के अवरोध छन् उसले बताएको छैन। अब हरेक ठाउँमा जहाँ चिनियाहरूको लगानी हुन्छ त्यहाँ चाहिँ भारतीय र अमेरिकनहरू हस्तक्षेप गर्न पुगिसकेका हुन्छन्। अब चीनले निकालेको बिजुली भारतले नकिन्ने भनिरहेछ। अब अहिले पनि तपाईँको के भन्दाखेरि करिब 1.5 लाख मान्छेलाई चिनियाहरूले रोजगारी यहाँ उपलब्ध गराएको छ उनीहरूको लगानीबाट। सबै अप्ठ्यारा सुरुङ चीनले खनिरहेछ, सबै तपाईँको के भन्दाखेरि अप्ठ्यारा बाटा चीनले बनाइराखेको छ। भनौँ न ठुल्ठुला हाइवेहरू बनाउने मान्छे छैन, चीनले बनाइरहेछ, उसले पनि पैसा कमाएको छ त्यसबाट। तर त्योभन्दा पनि आधारभूत रूपमा चीनले नेपाललाई गर्ने सहयोग चाहिँ यो कृषिको विकासमा, कृषिको आधुनिकरणमा, कृषिमा नयाँ टेक्नोलोजी ल्याउने, बिउमा टेक्नोलोजी ल्याइदिने। अब यही डाक्टर साहबले यो कुरा उठाइरहँदा नि एउटा जस्तो हो, खुला बजार अर्थतन्त्रको सम्झौता गराएका छन् नि विश्व बैंकदेखि लिएर विश्व व्यापार सङ्गठन IMF लगायतले चाहिँ 47 सालको सेरोफेरोमा यो सम्झौता गराइसकेपछि हामी कृषिमा लगानी गर्छौँ, कृषिमा बजेट छुट्याउँछौँ, अर्को चीनको सपोर्ट ल्याउँछौँ, समर्थन ल्याउँछौँ भने त यो सम्झौताले नै हामीलाई रोक्दो रहेछ। यो सम्झौता खारेज गर्न कसले सक्छ त? त्यही कारण त म अघिदेखि भन्दैछु त 46 सालदेखि बनाउँदै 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 यहाँ आइसक्यो। अब यो सम्झौता तोड्न यसलाई सम्झौता जनताले तोड्न सक्छन् नि, किन अर्काको विदेशीको भारी बोकेर हिँड्नुपर्छ भन्ने छ। त्यसकारण यी राजनैतिक पार्टीले जनताको जनमत लिएर हामी यो मान्दैनौँ भने त जनता राज्यको पक्षमा उभिन्थ्यो, जनता सरकारको पक्षमा उभिन्थ्यो नि त। जनतालाई छोडेर उनीहरू विदेशीहरूसँग नजिक हुन खोज्दाखेरि को न आजको यो स्थिति हो। यस्ता सम्झौता छन् भने भोलि या त देश नरहला या त देशका जनताले यसलाई विग्रह गरेर पल्टाउँछन् नि, सधैँभरि विदेशीको उपनिवेशवाद बन्नु। त्यही कारण अघि मैले तपाईँलाई भने नि साङ्केतिक रूपमा यही कारण यस्ता सम्झौतालाई खारेज गर्न भनेकै नेपाली जनताले, नेपाली राष्ट्रले अब आफ्नो आत्मनिर्णयको अधिकार निर्भयतापूर्वक प्रयोग गर्नुपर्छ। अब यो भनिरहँदा नि डाक्टर साहब जस्तो धेरैको इन्ट्रेस्ट पर्यो नेपालमा, शक्ति राष्ट्रहरूको अब भू राजनीतिको जियोपोलिटिकल्ली नै नेपाल अप्ठ्यारो अवस्थामा पर्यो। यो भौगोलिक अवस्थाले पनि हामीले साथ नदिएको हो डाक्टर साहब? होइन, किन यति धेरैको इन्ट्रेस्ट त नेपालमा? नेपालको यो जटिल अवस्थालाई हामीले भू राजनीतिबाट भू अर्थनीतिमा कन्भर्ट गरेर दुईटा देशलाई हामीले बजारमा कन्भर्ट गर्न सक्नुपर्छ। त्यसका लागि राजनीतिक सचेतना चाहिन्छ, त्यसका लागि विचार चाहिन्छ र सबैभन्दा के भन्दाखेरि राष्ट्रिय स्वार्थ र राष्ट्रको एउटा विल हुन्छ नि देश बनाउने, त्यो विल चाहिन्छ। हो त्यहाँनिर चाहिँ व्यक्ति, एउटा गतिलो व्यक्तिको पनि आवश्यकता हुनसक्छ। तर मूल रूपमा गतिलो व्यक्ति गतिलो नेतृत्व जन्मिँदैन यदि विचार छैन भने। त्यसकारण दुर्भाग्य हो 70 वर्ष पछाडि पनि हामीले विचारको छलफल गर्नुपर्छ भन्ने कुरा गर्नु। यदि विचार बेगर कोही सत्तामा पुग्यो भने त्यसले झन् देशलाई बर्बाद। अहिलेसम्म सत्तामा पुगेकाहरू विचारहीन भएर यस्तो पहिला विचार थियो, विचार क्षयीकरण भयो, किनभने उहाँहरू सबैले विचार छेड्नुभयो। किनभने कम्युनिस्टहरूले पनि समाजवादी आफ्नो विचार छोडे, काङ्ग्रेसले पनि विचार छोड्यो र अब तपाईँले त देखिहाल्नु भएको छ नि त अहिले कुनै विचार छ। अहिले त व्यक्तिहरूका जत्था हुन् नि, त्यो जत्थाहरू के भन्दाखेरि शासन प्रणालीमा आफू मिलेर खानका लागि गुटहरू छन्, गुटहरूको बिचमा एउटा एकता छ, उसको स्वार्थ छ, उसको स्वार्थ छ। तलको युवा पुस्ता नेतृत्वमा पुग्ने आश मार्यो, आश मारिसकेपछि पुराना नेताहरू बाँचुन्जेल हामी नेतामा जान सकिँदैन, अब हाम्रो मन्त्री प्रधानमन्त्री हुने चान्स छैन भन्ने तलको ती पार्टीका युवाले देखा हुनाले उनीहरू पनि भ्रष्टाचारमा सारित भए। अब जस्तो यो त हामीले विश्व राजनीतिसँग जोडेर हेरौँ, आन्तरिक राजनीतिकै कुरा गरौँ न। नेताहरू अथवा नेतृत्व, कर्मचारी तन्त्र अथवा यहाँको माथिल्लो वर्ग अथवा यो पोलिसी लेभलमा बस्ने मान्छेहरू कोही भुटानी शरणार्थीमा फस्या छ डाक्टर साहब। ललिता निवासको 136 रुपैयाँ जग्गा त हिजो अदालतले फिर्ता गरिदियो, सरकारकै हुने भन्यो। तर त्यो मन्त्री परिषदको निर्णय गर्नेलाई नीतिगत निर्णय भनेर
तल्लो स्तरका कर्मचारीलाई कारबाही हुन्छ, त्यो नीतिगत निर्णय गर्ने प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबैले सफाई पाएको डाक्टर साहबले देख्नुभयो। अब सुनकाण्ड यही हुन्छ। बाल मन्दिरको 125 रोपनी जग्गामा अहिले चाहिँ 28 रोपनीमा चाहिँ 3 दशकदेखि विशाल ग्रुपको साम्राज्य छ। अब चौधरी ग्रुपको अस्ति भर्खरै हामीले बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा यो हालतबाट गुज्रिरहेको छ डाक्टर साहब। सबैबाट मैले अघि भने नि देशको वित्तीय तन्त्र समाप्त भएपछि यही हुने हो। त्यसकारण यी चाहिँ सिम्टम हुन्, कज होइनन् क्या। कज के हो भन्दाखेरि देशको वित्तीय अर्थतन्त्र भत्किनु हो। त्यसैले आज हामीले गर्ने कुरा के हो भने देशमा मिटर ब्याजको भारी बोकेर सुसाइड गरिराखेका जनताको संरक्षण कसरी गर्ने? सहकारी पीडित हेर्नुहोस् त, सरकारीहरू सबै जनताका सहकारीहरू ध्वस्त भए तिनीहरूलाई कसरी जोगाउने भन्ने खालको कुराकानी हो। यो अत्यन्त घिनलाग्दो भ्रष्टाचारको विरुद्धमा अब कसरी आन्दोलन निर्माण गर्ने हो भन्ने आजको प्रश्न हो। र देशमा उद्यमलाई कसरी स्थापित गर्ने र देशभक्त उद्यमीहरूको प्रोटेक्सन कसरी गर्ने भन्ने खालको कुरो हो। अदालत तिनीहरूकै विरुद्धमा छ, प्रशासन तिनीहरूकै विरुद्धमा छ, तपाईँको हरेक संयन्त्र तिनीहरूको विरुद्धमा छ। त्यसकारण हामीले भनेको विचार के हो भने देशभरिका न्यायप्रेमी जनताहरूले हाम्रा देशका यी देशभक्त उद्यमीहरूको संरक्षण गर्ने कुरामा, भ्रष्टाचारको विरुद्धमा, आम गरिब किसानको स्वास्थ्य र शिक्षाको कुरामा र आम गरिब किसानहरूको संरक्षणको बारेमा र देशको सिमाना संरक्षण गर्ने कुरामा एउटा एकत्रित नागरिक समाज देशभित्र विकास गर्नुपर्छ र त्यसले मात्रै नेपाली जनतामा नागरिक चेतना ल्याउँछ। एक कथित विकल्प सिकल्प भन्नेबाट हुँदैन भनेर हामी सयौँ बुद्धिजीवीहरू त हिँडिरहेछौँ नि त, गइरहेछौँ। हामीलाई राजनीतिक पार्टी साटीको कुरो होइन। हामी के भनिरहेछौँ भने देश रहनुपर्छ, जनताको संरक्षण हुनुपर्छ। पोलिटिकल पार्टीले संरक्षण गर्दैन, अरू कसैले गर्दैन, प्रशासनले गर्दैन, त्यसको विरुद्धमा चाहिँ हामी लड्नुपर्छ। जस्तो तपाईँलाई हामीले म उदाहरण दिउँ न, के अरे धरानको BPKIHS प्रतिष्ठान सर्वनाश बनाएपछि हामी यहाँबाट 12-14 जना वकिलहरू गयौँ। त्यसपछि त्यहाँ केस लड्यौँ। त्यसपछि त्यहाँका डक्टरहरूको नर्सहरूको पदोन्नतिको प्रक्रिया सुरु गऱ्यौँ। तिनीहरूको केस यहाँ सर्वोच्चमा पनि लडिरहेछौँ। गेटाको बारेमा हामीले कुरा उठायौँ। त्यसै गरी अब तपाईँको सिमेन्ट कारखानाहरू, डुबाएका सिमेन्ट कारखानाहरूको समर्थनमा हामी बोलिराखेका छौँ। हामी ठाउँ ठाउँमा गएर त्यहाँका जनताहरूको ढाडस बनेर हामी काम गरिरहेछौँ। त्यसकारण यो नागरिक समाजको निर्माण अहिले हाम्रो यो हो र हाम्रो दुईटा लक्ष्य हो, देशको समृद्धि निर्माण गर्ने र आत्मनिर्णयको अधिकारलाई। अब नि डाक्टर साहब, यो यहाँहरूको उद्देश्य त छ, तर बाधक के हो त? पात्र हो कि प्रणाली? जस्तो संविधान हो कि नेता हो त बाधक? आज यहाँहरूले त संविधानको एउटा ड्राफ्ट पनि लिएर आउनुभयो। जुन ड्राफ्ट यहाँहरूले लिएको ड्राफ्ट हामीले सञ्चार माध्यम मार्फत बाहिर ल्यायौँ, जनताले अत्यन्तै रुचाए पनि। डाक्टर साहबले जुन एउटा ड्राफ्ट प्रस्तुत गर्नुभएको थियो कानुनविदको अगाडि, अरू वकिलहरू पनि हुनुहुन्थ्यो, जनतामा लिएर जाने भन्नुभएको थियो, त्यो कहाँ पुगेको छ डाक्टर साहब? त्यो के हुँदैछ? त्यो धेरै मान्छेले रुचाए। त्यो व्यापक मान्छेले छलफल गरिरहेछन्। लोकतन्त्रको परिमार्जन आवश्यक छ, अर्थतन्त्रलाई समाजवाद उन्मुख बनाउनु आवश्यक छ र देशभक्तिको आन्दोलनद्वारा नेपाली जनतालाई आफ्नो देशको आत्मनिर्णयको अधिकारको संरक्षण गर्न सक्ने नागरिक बनाउनु आवश्यक छ र देशलाई उद्यमशीलतामा लगेर 10 वर्ष 15 वर्षभित्रमा देशको कायापलट गर्ने खालको नयाँ योजना बनाउनुपर्छ। अहिले हामी नयाँ योजना बनाएका छौँ, दिँदैनौँ, किनभने हामीले बनाएका योजना बाहिर लगेर चोरेर उ गर्ने खालका मान्छेहरू। तर यहाँले जुन प्रस्तुत गर्नुभएको थियो नि संविधानको एउटा ड्राफ्ट भनेर, जस्तो यो 72 को संविधान ठिक छ या ठिक छैन डाक्टर साहब? डाक्टर साहबले यो स्वीकार्य छ? यो जनताले बनाएको संविधान हो, ठिक छ, तर जनताले बनाएका संविधानभित्र थुप्रै असङ्गत कुराहरू छन् जसलाई फेर्नु आवश्यक छ। जस्तो यहाँहरूले ल्याएको विकल्प हामीले प्रश्न दियौँ नि, पार्लियामेन्ट के अरे सामूहिक नेतृत्व हुनुपर्छ, क्याबिनेटको निर्णय निर्वाचन हुनुपर्छ, व्यक्तिको होइन। यो प्रतिनिधि सभाको निर्वाचन चाहिँ अब यो समानुपातिको नाममा यो होइन, अब व्यावसायिक र वर्गको प्रतिनिधित्व पार्लियामेन्टमा हुनुपर्छ। राष्ट्रिय एकता परामर्श आयोग गठन हुनुपर्छ। त्यसपछि राष्ट्रिय सुरक्षा जुन आयोग छ त्यसले देशको परराष्ट्र नीति र सुरक्षा नीतिलाई जोड्नुपर्छ, विकासलाई जोड्नुपर्छ र देशको सुरक्षामा राजनीतिको हस्तक्षेप हुनु हुँदैन। न्यायपालिकामा राज्यको कुनै यो राजनीतिको हस्तक्षेप हुनु हुँदैन र देशको फुल कोर्टले देशभरि जो योग्य व्यक्ति छ त्यो योग्य व्यक्तिलाई परीक्षण गरेर जाँचेर मात्रै अदालतमा ल्याउनुपर्छ। राजनीतिक यो न्याय परिषद रहनु हुँदैन। हामीले क्लियरली भनेर आएछौँ नि त। तर आज हेर्नुहोस् त, अदालतको न्यायाधीशले फैसला गर्दाखेरि मुगु सरुवा हुनु परेको छ। अब यो होइन, त्यो जानी बुझिकन गराइएको हो र उसलाई त्यहाँ जोगाउनको लागि मुगु लगिएको हो। त्यो सरुवामा पनि डिजाइन अन्तर्गत उसलाई त्यहाँ लगेपछि सजाय भयो भन्न पार्नको लागि दुर्भाग्य
सजाय गर्ने ठाउँ मुगु बनाइएको छ। देशको पश्चिम क्षेत्रलाई यो देशको राष्ट्रले अपमान गरेको छ र त्यहाँका नेताले पनि अपमान गरेका छ। त्यसकारण हामी सुदूरपश्चिम कर्णाली र सुदूरपश्चिमलाई बढी त्यहाँका जनताको पक्षमा बोलिरहेछौँ। किनभने सजाय गर्ने ठाउँ कहाँ? मुगु। विकास गर्ने ठाउँ मुगु होइन। त्यसकारण यो अपमानको विरुद्धमा हामी दरोसँग यो पनि अपमान हो है? अपमान होइन त? कोही फटा मान्छेलाई मुगु पठाउने, मुगु देश होइन? त्यसकारण यसको विरुद्धमा पनि त्यहाँका जनताहरूले आवाज उठाउनुपर्छ भनेर हामी त सचेत गरिरहेछौँ। अब अन्तिममा छु डाक्टर साहब। अब डाक्टर साहबसँग कुरा गर्दा गर्दै अब डाक्टर साहब हो कि अर्कै मान्छेसँग कुरा गरे बोली सुन्दा चाहिँ डाक्टर साहब जस्तै लाग्छ। सधैँभरि म टोपीमा देख्थेँ डाक्टर साहबसँग टोपी लगाएर कुरा, आज म टोपी लगाइरहेको छु। डाक्टर साहबले कपाल हो कि टोपी हो त्यो चिन्नै नसकिने भयो। यो गेटअपै फरक। पहिला टोपी लगाएर गरिन्थ्यो, आज कपालमा गर्नुभयो, यति फरक हो। यसरी त डाक्टर साहब टोपी लगाउँदा त त्यही हुन्छ नि त, तपाईँकै जस्तो हुन्छ नि त। जस डाक्टर साहब कपाल मैले आजसम्म देखाएको थिएन, देख्न पाइयो। त्यो कपालै हो है? कपाल हो। नक्कली हो कि सक्कली हो? सक्कली हो। अन्तिममा डाक्टर साहब मैले लगाएपछि सक्कली भएन। ल सक्कली नै मान्यो डाक्टर साहब। अन्तिममा मान्छेहरू एकदम निराशामा छन्। मै निराशामा छु डाक्टर साहब। म यत्रो चाहिँ अन्तर्वार्ता लिँदै हिँड्छु, सबैको कुराकानी सुन्दा सुन्दा कहिलेकाहीँ निराश लाग्छ र मलाई पनि देश छोडौँ जस्तो लाग्छ। म जस्ता धेरै युवाहरू देश छोडौँ भन्नेमा लागेर कति पासपोर्ट बनाउने लाइनमा लागिसके जस्तो देख्छु क्या डाक्टर साहब। यो निराशा चिर्ने चाहिँ त्यो कुनै अचुक डाक्टर साहबसँग त्यस्तो केही छ सञ्जीवनी? मान्छेहरू निराशमा चाहिँ डिप्रेसनमा जाने सञ्जीवनी कोहीसँग पनि हुँदैन। यही जब सङ्कट आउँछ, सङ्कटले नेतृत्व निर्माण गर्छ। म जहिले पनि यो भन्छु, जो मान्छे आज निराश भएर डराएर भाग्छ ऊ देशको नागरिक नै होइन। नागरिकले आफ्नो देश अप्ठ्यारो स्थितिमा हुँदा सङ्घर्ष। तर भोको पेटले राष्ट्रिय गान गाउन सकिँदैन भन्छन्। त्यसो अर्काको देशमा गएर खाने त, त्यसो त देशै बन्नु परेन नि त। किन हिजो चिनियाहरू मर्दाखेरि उनीहरू भागेर? हिजो इन्डियनहरूले स्वतन्त्रता आन्दोलन गर्दा उनीहरू भागेर? संसारमा अरू देश छैनन्? नर्थ कोरियाले आफूलाई बनाएन? त्यसकारण यी बहानाबाजी गरेर देशबाट भाग्ने यो होइन। भोगो पेटको कोही पनि भएको छैन। सबै 12 क्लास पढेर विदेश पढ्न जाने धनीको छोराछोरी छ, देशको डलर लिएर गएको छ। गरिबको छोराछोरी गर्ने भनेको सङ्कटबाटै हो होइन? सङ्कटले नेतृत्व प्रदान गर्छ। सङ्कटमा जो अगाडि जान्छ त्यही नेता बन्छ। सङ्कटमा जसले विचार दिन्छ त्यही नेता बन्छ। सङ्कटमा जसले विवेक प्रयोग गर्छ त्यही नेता बन्छ। त्यसकारण भनिन्छ, सङ्कटमा जसले नेता बन्न खोज्दैन, मानिसको गार्जेन बन्न खोज्छ र मानिसको साथी बन्न खोज्छ, त्यो मात्रै नेता बन्छ। जो नेता बनेर आउँछ त्यो नेता कहिले पनि बन्दैन र त्यो फेल हुन्छ। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हुन्छ, धन्यवाद।